102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। सुषुप्ति आफू जाग्रत आभास यस विषयमा वर्णन गर्दछु। सुषुप्ति आफू जाग्रत आभास। सुषुप्ति आफू भनेको जो सुषुप्ति हुन्छ, जाग्रत स्वप्न सुषुप्ति 3 अवस्थामा जाग्रत रहित स्वप्न रहित सुषुप्ति काल वर्तमानमा अर्थात् जाग्रत अवस्थामा यति बेला सुषुप्तिलाई याद गर्यो भने, सुषुप्तिलाई सम्झ्यो भने यति बेलाको अनुभव परमात्मा रूपले हुन्छ। यति बेलाको अनुभव परमात्मा रूपले हुन्छ। कुन बेला भन्दाखेरि जाग्रतमा जागेको बेलामा जो गाढा निद्रा हो, जो सुषुप्ति हो, त्यसको याद हामीले गर्यौं भने हामीलाई सुषुप्तिको याद हुन्छ, सुषुप्तिको अनुभव हुन्छ। बुद्धिपूर्वक सुषुप्तिको यति बेला यादमा जो अनुभव हुन्छ, त्यो अनुभव हो परमात्माको अनुभव। परमात्मा भने जहाँ शरीर भाव छैन, शरीर स्थूल सूक्ष्म कारण तीनै शरीर जहाँ छैन। किनकि सुषुप्तिको यादको बेला अहिले यो जागेको अवस्थामा बुद्धिपूर्वक जो याद हुन्छ, त्यो यादको बेला अर्थात् यति बेला सुषुप्तिको यादमा, सुषुप्तिको सम्झनामा जो अनुभव हो, यति बेलाको जो अनुभव हो, यो अनुभव हो परमात्मा रूपले रहिराखेको अनुभव। किनभने यति बेला परमात्मादेखि अरू कुनैको पनि अनुभव रहेको हुँदैन। केवल परमात्मा मात्रको अनुभव भइरहेको हुन्छ। यसैले सुषुप्तिको याद, सुषुप्तिको सम्झना, सुषुप्तिको याद एउटा यो प्रसङ्ग हो। यस्तो यादमा परमात्मा रूपले नै स्थिति भइराखेको हुन्छ। निश्चित रूपमा यति बेला सुषुप्तिको यादको बेला खास परमात्मा रूपले नै रहिराखेको अनुभूति हो, अनुभव हो। यसको लागि प्रमाण हो बृहदारण्यक उपनिषद आदि, जो श्रेष्ठ ज्ञान शास्त्र, मुक्ति शास्त्र जो उपनिषद हो, बृहदारण्यक आदि सुषुप्तिको ज्ञानबाट साक्षात् मुक्ति प्राप्तिको आधार, उपाय, साधन, स्रोत देखाइएको छ। र यो यथार्थ यति मात्रै होइन, संसारका सबैको लागि अति योग्य साधन हो। किनकि सुषुप्तिको जो अनुभव हो, यो संसारका हामी सबैको हरेकको निजी स्वरूप हो। हरेकको निजी वास्तव स्वरूपको अनुभव गर्न संसारका हामी हरेकको पुरा अधिकार छ। सबैले यसको पुरापुर उपयोग गर्ने अवसर छ। यस्तो अवसर प्रदान गर्नु नै संसारका हामी सबैलाई पशुपतिनाथको आशीर्वाद हो। त्यो आशीर्वाद छ उपनिषदमा, बृहदारण्यक आदि उपनिषदमा। त्यो हाम्रै लागि हो। हाम्रै परमात्मा रूपले रहेर मुक्त रूपले
मोक्ष रूपले सदाको लागि रहिराख्ने। यसैले संसारका हामी सबैको लागि जुन सबैभन्दा आवश्यक विषय हो, जुन यति बेला हामीलाई सुलभ भइराखेको छ, हामीहरूको सामने जो ज्ञान अहिले आइराखेको छ, यसलाई साक्षात् अनुभव गरेर निर्णय गरेर अति निश्चयका साथ रहिरहनु हो सधैँका लागि, यति बेलादेखि नै मुक्त जीवन, मोक्ष जीवन। यसरी एउटा प्रसङ्ग हो सुषुप्तिको याद, अर्को प्रसङ्ग हो जाग्रत आभास। जाग्रत हो आभास। दोस्रो प्रसङ्ग हो जाग्रत हो आभास। पहिलो प्रसङ्ग हो सुषुप्तिको याद, अर्थात् सुषुप्तिको यादबाट साक्षात् परमात्माको अनुभव हामी सबैको निश्चित रूपमा। किनभने गाढा निद्रा, सुषुप्ति अवस्था हामी सबैको अनुभव स्वरूप हो। त्यो अनुभव जो शुद्ध अनुभव हो, जहाँ शरीर भाव, संसार भाव, कुनै पनि वासना, कुनै पनि मन जहाँ छैन, जहाँ केवल परमात्मा मात्रै हो, त्यसलाई बृहदारण्यकादि उपनिषद्ले खास परमात्माको अनुभव भनिकन यसरी नमुनाको रूपमा हामीलाई पशुपतिनाथको आशीर्वाद रूपले प्राप्त भइरहेको छ। त एउटा प्रसङ्ग सुषुप्तिको याद, अर्को जाग्रत हो आभास। आभास भनेको जस्तै, जस्तो कुनै मानिसलाई हामीले भन्छौँ, ओहो उहाँ त फल्ना जस्तै हुनुहुँदो रहेछ, हुबहु मिल्ने, कस्तो ठ्याक्कै मिलेको, यस्तोलाई भन्छ आभास। वास्तवमा त होइन, तर ठ्याक्कै मिल्दोजुल्दो हो, यस्तोलाई भन्छ आभास। अब जाग्रत जो अवस्था छ, यो परमात्माको आभास हो। यो जान्नुपर्ने परमात्मा, तर जान्न सकिएन। जान्न नसक्नाले गर्दाखेरि जो जाग्रत अवस्था प्राप्त भएछ, यही जाग्रत अवस्थालाई नै मेरो, म, हाम्रो, हामी सबैको यथार्थ आँखाले देखेको अति सत्य यस्तो धारणा जाग्रत अवस्थालाई, जाग्रत अवस्था जुन हामी शरीर संसारले यति बेला बाहिरी रूपबाट यो अनुभव स्थूल रूपमा, सूक्ष्म रूपमा, कारण रूपमा, वृत्ति रूपमा, दृश्य रूपमा, संस्कारको रूपमा, शरीर संसारको संस्कारको रूपमा जो अनुभव भइरहेको छ, यो जागृतको अवस्था। अब सुषुप्तिको याद त हुन पाएको थिएन, त्यसैले आफू को हो भन्ने कुरा, अर्थात् परमात्मा हो भन्ने कुरा थाहा पाउन सकिएको थिएन। अहिले जो शरीर संसार जो विद्यमान हो, जो आँखाले देखिएको, जो प्रत्यक्ष अनुभव भइरहेको, अब यही मात्रै आफूलाई थाहा भएको हुनाले अब यही मात्रै साँचो हो, यही शरीर संसारै साँचो हो, यही जाग्रत अवस्था नै साँचो हो, यही हो आफू आफ्नो। किनभने आफू आफ्ना सारा इष्टमित्र, नाल नाता, छर छिमेकी सबै कुरा, बन्धु दाजुभाइ यताउता सबै यसैमै छन्, यसैमै हुनुहुन्छ, यही हो सत्य नित्य। यस्तो जो धारणा छ, अति सत्य बुद्धि छ, यथार्थमा त होइन, तर यथार्थ परमात्मा जान्न नसकेको कारणले गर्दाखेरि, त्यो नजान्नुको कारणले, यथार्थ परमात्मालाई नजान्नुको परिणामले यो जागृत अवस्थालाई, यो शरीर संसार छ, यही नै आफू आफ्नो हो भनेर ढुक्क परेको हुनाले यसमा जो आफू बुद्धि छ, यसलाई शास्त्रीय भाषामा भन्छ आभास भन्छ। त्यस्तै त्यस्तै, साँच्चै जस्तै जस्तै, जस्तै जस्तै हो। कसको दृष्टिकोणमा भन्दाखेरि मुक्त पुरुषको दृष्टिकोणमा, ज्ञानशास्त्रको दृष्टिकोणमा, परमात्मा जान्नेको दृष्टिकोणमा यसलाई आभास भन्छ।
जाग्रत हो आभास, यो दोस्रो प्रसङ्ग हो। पहिलो प्रसङ्ग सुषुप्तिको याद, जहाँबाट प्रत्यक्ष परमात्माको अनुभव हुन्छ, जुन सदाकाल सधैँका लागि अविनाशी रूपले, सनातन रूपले, परिपूर्ण आनन्द रूपले, मोक्ष रूपले, मुक्ति रूपले, जीवन मुक्त रूपले, देहमुक्त रूपले रहिरहनु सम्भव हुन्छ। धेरै महात्माहरू बन्न सक्नुभएको छ यसको आधारबाट। हामीहरू पनि वर्तमानका पिँढीका, संसारका हामी पनि सबै, किनकि हामीले त वास्तवमा सधैँ सत्य खोजेका छौँ, नित्य सत्य खोजेका छौँ, वास्तवमा परमात्मा नै खोजेका छौँ। खोजेको मात्रै होइन, हुन खोजेका छौँ, हुन मात्रै होइन, भइहाल्नु, बदलिएर रहिरहन चाहेका छौँ। त्यो अवसर यति बेला प्राप्त भइराखेको छ। कसरी भन्दाखेरि सुषुप्तिको यादबाट। आधार के भन्दाखेरि संसारको सर्वोच्च जो वैदिक हो, त्यसमा पनि जो सार हो उपनिषद, बृहदारण्यक आदि, त्यसले भनेको कुरा जो अकाट्य हो, काट्न दुनियाँमा कहिले पनि सम्भव छैन, न पहिला, न अहिले, न भविष्यमा। सुषुप्तिको याद खास परमात्माको अनुभव हो भनेर यसको अनुभव गर्नलाई यो चाहिँ नि अकाट्य परमाणु, कसैले काट्न नसक्ने। यसरी परमात्माको अनुभव सुषुप्तिको यादबाट भइरहन सक्ने हुन्छ भने, अर्कोतर्फ जाग्रत हो आभास, वास्तवमा जाग्रत साँचो होइन। परमात्मालाई नजानेको कारणले मात्रै गर्दा जाग्रत साँचो भएको हो, तर वास्तवमा यो हर हालतमा आभास हो, छाया हो। छाया कहिले पनि साँचो हुँदैन, बिम्ब साँचो हुन्छ। बिम्ब प्रतिबिम्ब, मूललाई बिम्ब, छायालाई प्रतिबिम्ब। बिम्ब जहिले पनि साँचो हुन्छ, प्रतिबिम्ब जहिले पनि झुटो हुन्छ। जस्तो हामी घाममा हिँड्यौँ भने, छाता ओढेर हिँड्यौँ भने पनि छाया हामीले देख्छौँ। त्यो जहाँ हामी हिँडेका छौँ, छाता हाम्रो शरीरको छाया पनि हामी देख्छौँ, तर त्यसलाई भन्छ प्रतिबिम्ब। बिम्ब हो आफू जो छाता लिएर हिँडिएको छ। त्यसैले बिम्ब चाहिँ नि साँचो हो। छाता ओढेर हिँडेको मान्छे साँचो हो, तर त्यसको जो छाया जमिनमा देखिराखेको छ, छाता जस्तै, मान्छे जस्तै देखिराखेको छ, त्यो आभास हो। हुनाले यो चाहिँ नि जाग्रत भनेको हर हालतमा आभास हो, प्रतिबिम्ब हो, यथार्थ होइन। यस्तो निश्चय गर्ने, किनभने यदि यस्तो निश्चय गरिएन भने के हुन्छ भने, त्यसो भए मर्नको लागि तयारी भएर बस्नु पर्यो। रुनलाई, मूर्छित हुनलाई, डुवा डुवा गरेर